Hi class student. Now questions number 2. I am going to start questions number 2. Questions number 1 I have solved and uploaded in my YouTube channel. You can watch from there. You can search Gupta Sarji in YouTube channel, or you can check the playlist मा चेक गर्नु होला र भिडियो कस्तो लाग्छ भिडियोलाई शेयर गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अब क्वेशन्स नंबर 2 सुरु गर्न गइरहेको छु। सल्भ ट्रायंगल ABC इफ 2 को ए मा रहेको छ। सोलुसन म गर्छु। सोलुसन पहिला लेखौ गिवन इन राइट एंगल RAGHT in right angled triangle ABC in right angled triangle एउटा म ट्रायंगल बनाउँछु। यहाँ हाम्रो C मा छ 90 डिग्री भने यसलाई हामी C मान्ने। त्यस्तै यो B यसलाई मान्देऊ। त्यसपछि यो यसलाई A मान्देऊ हैन। यो कति डिग्री छ त? यो B भने कति डिग्री छ त? 30 डिग्री। यो 30 डिग्री भयो। त्यस्तै हाम्रो C भनेको 90 डिग्री। यो डिग्री त्यस हामीले यो एंगल निकाल्नु पर्ने हुन्छ यो। त्यस्तै B हेर्नु त स्मल b छ। ठुलो b को अपोजिटलाई भन्छ स्मल b। कति दिएको छ त? 2√3 छ। 2√3 छ। अब हामी लेखौ इन राइट एंगल ट्रायंगल ABC भइसकेपछि अब हामीले क्वेशनमा जे जे दिएको छ त्यो लेखिदेऊ। एंगल C = 90 डिग्री, एंगल B = 30 डिग्री, त्यसपछि एंगल A = व्हाट? फेरि हाम्रो के छ त? B = 2√3 छ। त्यस्तै हाम्रो के त? A = व्हाट? त्यस्तै C = व्हाट? हैन हामीले के निकाल्नु पर्यो त्यो। त्यसपछि हामीले अब त्यो निकालौं। we know angle A plus angle B plus angle C = 180 डिग्री। एंगल A त छैन। एंगल A को A प्लस एंगल B का छ त 30 डिग्री प्लस एंगल C 90 डिग्री = 180 डिग्री। एंगल A प्लस जोड़ा कति हुन्छ त? हाम्रो 120 डिग्री प्लस 180 डिग्री और एंगल A = 180 minus 120। so therefore एंगल A = कति हुन्छ त? हाम्रो 60 डिग्री। त्यो भयो। अब हाम्रो यहाँ अब हेर्नु त यसमा एउटा मात्र साइड दिएको छ, दुईटा साइड त दिएको छैन हैन। त्यही भएर हामीले पहिला के गर्नुपर्छ भन्दाखेरि टेकिङ रेफरेन्स REFE RENC रेफरेन्स एंगल B = 30 डिग्री, एंगल B = 30 डिग्री। अब यसमा हामीले चाहिँ के गर्नुपर्छ? अब tan लगाउने कि sin लगाउने cos लगाउने? यसमा के गर्नुपर्छ भन्दाखेरि कुन जस्तै tan को फर्मुला के हुन्छ? P/B। त कि त P को भ्यालु हुनु पर्यो कि त B को भ्यालु हुनु पर्यो। जस्तै tan लगाउँदाखेरि tan को फर्मुला के हुन्छ? P/B। त P यहाँ दिएको छ त हैन। P त दिएको छ, B दिएको छैन। sin लगाउँदा पनि के हुन्छ? P/H हैन। हामी जे लगाउँदा तर एउटाको चाहिँ भ्यालु दिनु पर्यो। हामी tan लगाइदिऊ ल। tan 30 डिग्री = हाम्रो फर्मुला के हुन्छ? P/H tan 30 डिग्री भ्यालु कति हुन्छ हाम्रो? 1/√3 P भनेको के छ त? हाम्रो यो 2√3 P/B न हुन्छ। P/B र B हाम्रो के भयो त? जस्तै यो भयो हैन। यो भयो हाम्रो P। यो त यहाँ छदै छ। यो B भयो। B हाम्रो के त? BC और मल्टीप्लाई गरौ BC * BC = यसले मल्टीप्लाई गरौ 2√3 * √3
और BC इक्वल टू 2 को 2 √3 को स्क्वायर और BC इक्वल टू कति भयो त 2 इन्टु रुटले के गर्छ स्क्वायरले के एड गर्छ सो BC इक्वल टू कति भयो त 6 सेन्टिमिटर BC इक्वल टू कति भयो त हाम्रो 6 सेन्टिमिटर भयो अब BC हाम्रो यसमा आयो है हाम्रो यसमा के त यो BC पनि आयो AC पनि छ भने अब एच निकाल्दिने अगेन अब BC हेर्नु त ल BC भने कसको हो त A को अपोजिट हो BC कसको अपोजिट हो त A को अपोजिट हामी यहाँले पनि लेख्दिनु त ल सो देयरफोर A इक्वल टू 6 सेन्टिमिटर अगेन अब हामीले के निकाल्नु पर्ने छ त यो BC बाइ युजिङ पाइथागोरस PYTHAGORAS पाइथागोरस THEO थ्योरम पाइथागोरस थ्योरम यसो हाम्रो के हुन्छ हाम्रो h स्क्वायर इक्वल टू p स्क्वायर प्लस b स्क्वायर h यसमा h के भयो त ab को स्क्वायर p भनेको हाम्रो यो ab के रे ac को स्क्वायर प्लस b भनेको bc को स्क्वायर ab को स्क्वायर ac को भ्यालु कति छ त हाम्रो AC को 2√3 को स्क्वायर प्लस BC हाम्रो कति आयो त 6 को स्क्वायर AB को स्क्वायर इक्वल टू कति हुन्छ 2 को स्क्वायर 4 र स्क्वायरले के गर्छ रुटलाई क्यान्सल गर्छ 3 प्लस 6 को स्क्वायर कति हुन्छ 36 और AB को स्क्वायर इक्वल टू कति हुन्छ मल्टिप्लाई गर्नु 4 तिए 12 प्लस 36 और AB को स्क्वायर इक्वल टू कति हुन्छ 48 और हामीले यहाँ AB इक्वल टू अब हामीले के त रुटमा राखौं 48 सो देयरफोर AB इक्वल टू अब यसलाई तपाईले फ्याक्टराइज गर्नु है फ्याक्टराइज गर्दाखेरि के गर्नु स्क्वायर वालाहरुलाई बाहिर निकाल्दिनु हैन स्क्वायर वालालाई बाहिर निकाल्दिनु यसलाई त्यो गर्दिनुस् 2 इन्टु 2 इन्टु 2 इन्टु 2 टु जा 4 4 टु जा 8 हैन 8 टु जा 16 16 3 जा 48 और AB इक्वल टू 2 टू 2 को स्क्वायर 2 टू 2 को स्क्वायर 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 3 और AB इक्वल टू कति हुन्छ स्क्वायर वाला बाहिर आउँछ 2 इन्टु 2 रुट 3 सो देयरफोर AB इक्वल टू कति भयो त 4 रुट 3 हैन हेन्स अब हामीले अब यो AB यसमा त ल अब यो AB चाहिँ कसको अपोजिट हो त C को यो AB चाहिँ कसको अपोजिट हो त C को त्यही भएर हाम्रो चाहिँ के त अब यहाँ हामी लेख्दिन्छौं अब A इक्वल टू पहिला हामीले के निकाल्यो एंगल A इक्वल टू 60 डिग्री एंगल A इक्वल टू 60 डिग्री त्यसपछि A इक्वल टू 6 सेन्टिमिटर त्यस्तै AB भनेको त C AB को अपोजिट के हो C इक्वल टू 4 रुट 3 आन्सर यसरी चाहिँ गर्न सकिन्छ है त्यस्तै प्रश्न नम्बर B मा रहेको छ प्रश्न नम्बर B मा प्रश्न नम्बर B मा रहेको छ एंगल B इक्वल टू 90 डिग्री एंगल C इक्वल टू 45 डिग्री र AC इक्वल टू 2 छ यसको पनि म ट्रायंगल एउटा फिगर बनाएर म तपाईलाई बनाउँछु जस्तै एउटा यो फिगर यस्तो बनाइदिनुस्
ल अब हेर्नुस् त ल क्वेशन्समा के भनेको छ हेर्नुस् त ल क्वेशन्समा भनेको चाहिँ बी इक्वल टु 90 डिग्री त बी हामीले यसलाई मान्दिने बी यसलाई मान्दिने हैन अब तपाईँ एसी जाले मान्दा नै हुन्छ अब सी ल यसैलाई मैले अब सी मानिदिन्छु कति डिग्री छ त 45 डिग्री यसलाई मैले ए मानिदिएँ है अब सोलुसन अब म यता सार्छु सोलुसन given in right angle triangle ट्रायंगल को सिंबल दिनुस् अथवा ट्रायंगल लेख्नुस् केही फरक पर्दैन राइट एंगल ट्रायंगल ABC एंगल B इक्वल टू 90 डिग्री एंगल C इक्वल टू 45 डिग्री एंगल A इक्वल टू वाट त्यस्तै हाम्रो के दिएको छ त AC त्यस्तै AC इक्वल टू कति छ त 2 छ त्यस्तै हाम्रो अब चाहिँ के त AC यो AC दिएको छ अब AB इक्वल टू कति हुन्छ AB इक्वल टू वाट त्यस्तै AB इक्वल टू वाट BC इक्वल टू वाट BC इक्वल टू वाट हैन BC इक्वल टू वाट we know angle A plus angle B plus angle C equal to 180 डिग्री एंगल A अब एंगल A तो दिएको छैन एंगल A प्लस एंगल B इक्वल टू कति छ त 90 डिग्री प्लस एंगल C इक्वल टू कति छ त 45 डिग्री इक्वल टू 180 डिग्री एंगल A प्लस यो दुईटै जोड्दा कति हुन्छ हाम्रो 135 इक्वल टू 180 डिग्री और एंगल A इक्वल टू 180 माइनस 135 सो देयरफोर एंगल A इक्वल टू कति हुन्छ त हाम्रो 45 डिग्री एंगल A हाम्रो कति भयो त 45 डिग्री भयो त्यस्तै अब फेरि हेर्नुस् त यो हाम्रो चाहिँ यसमा पनि रेफरेन्स एंगल अब यसमा पनि रेफरेन्स एंगल हामीले यो लिनु पर्छ हैन अब यो रेफरेन्स एंगल लिँदाखेरि अब हेर्नु त हाम्रो कसको भ्यालु दिएको छ हाम्रो यहाँ AC को भ्यालु दिएको छ यो AC को भ्यालु कति दिएको छ त 2 दिएको छ अब हेर्नु त ल यो AC भनेपछि के भयो h भयो अब h हुँदाखेरि tan को फर्मुला लाग्छ त लाग्दैन tan को फर्मुला त h त हुँदैन tan को फर्मुला h हुन्छ हुँदैन त्यही भएर हामीले sin को लगाउनु पर्ने हुन्छ sin को फर्मुला p/h h आउँछ त्यही भएर जसको एउटाको भ्यालु हुन्छ नि त्यही फर्मुला लगाउनु पर्ने हुन्छ टेकिङ reference taking reference angle as angle C equal to 45 degree त्यही लेखो अब sin 45 डिग्री इक्वल टू हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि p/h sin 45 डिग्री अब हामीले यहाँ चाहिँ sin 45 डिग्री को फर्मुला लेख्नु पर्ने हुन्छ sin 45 को फर्मुला हाम्रो कति हुन्छ भ्यालु 1/√2 इक्वल टू p अब यसमा p कुन हुन्छ त p भनेको यो AB र h भने के भयो त हाम्रो 2 और बाइ क्रस मल्टिप्लाई गर्नुस् अब कति हुन्छ त √2AB इक्वल टू मल्टिप्लाई गर्नुस् अब कति हुन्छ त 2 1 जा 2 और AB इक्वल टू यो 2 छ है 2 बाइ रूट 2 बाइ रूट 2 भयो 2 बाइ रूट 2 हाम्रो AB हैन अब हाम्रो AB इक्वल टू कति त 2 रूट 2
2√2। अब हामीले यसलाई यसरी लेख्न सक्छौं एबी इक्वल टु यो 2 लाई चाहिँ हामीले √2 इन्टु √2 यो 2 लाई चाहिँ हामीले √2 इन्टु √2 लेख्न सक्छौं तलको √2। अब यो कसरी लेख्न सकिन्छ यो भन्दा अगाडिको च्याप्टरमा हैन यो भन्दा अगाडिको च्याप्टर हामीले पढिसकेका छौं यो क्यान्सल। सो देयरफोर एबी इक्वल टु कति भयो त √2। अब एबी भनेको नै हैन यो एबी भनेको नै कसको अपोजिट हो त सी को। एबी भनेको कसको अपोजिट त यो सी को अपोजिट के हो एबी। त्यही भएर हामी लेख्न सक्छौं सी इक्वल टु √2 हैन सी इक्वल टु √2। अब हाम्रो यहाँ सी इक्वल टु √2 आइसक्यो। अब हामीले कसको निकाल्नु पर्छ त अब हाम्रो यो आइसक्यो अनि यो दिएको छ अब यो बीसी को निकाल्नु पर्ने छ हैन बीसी को निकाल्नु पर्ने छ। अब यसको अब यहाँ म गर्दिन्छु यही हटिहाल्छ ल यही गर्दिन्छु है ल बाइ युजिङ PYTHAGOREUS पाइथागोरस थ्योरम THEORAM पाइथागोरस थ्योरम यहाँ अगेन लेखिहाल्नु AGAIN अगेन बाइ पाइथागोरस थ्योरम h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। अब h यसमा h के छ त ac यसमा h के हो ac ac को स्क्वायर इक्वल टु p भनेको त हाम्रो ab p भनेको के छ त हाम्रो ab ab कति आयो त ab को √2 को स्क्वायर प्लस b स्क्वायर हैन b स्क्वायर हाम्रो के त यो b भनेको bc को स्क्वायर और हाम्रो ac दिएको छ त है ac भनेको 2 को स्क्वायर के छैन यहाँ लेख्दिन्छु ल 2 को स्क्वायर यहाँ लेख्नु पर्न यहाँ छोटो यहाँ लेख्दिन्छु ल। अब यो चाहिँ कति हुन्छ यो स्क्वायरले के गर्छ रुटलाई क्यान्सल गर्छ 2 प्लस हाम्रो कति हुन्छ त bc को स्क्वायर और यो 2 को स्क्वायर कति हुन्छ त 4 अनि 2 प्लस bc को स्क्वायर और bc को स्क्वायर इक्वल टु 4 बाट 2 घट्छ 4 माइनस 2 और bc को स्क्वायर इक्वल टु कति भयो त 2। अब यो स्क्वायरले के त रुट हामी लेख्दिन सक्छौं। सो देयरफोर bc इक्वल टु √2 यताको स्क्वायर हटाउनु हो भने के हुन्छ यता रुट जान्छ। सो देयरफोर अब bc चाहिँ कसको अपोजिट हेर्नु त ल bc कसको अपोजिट हो a को। सो a इक्वल टु के त √2 a इक्वल टु √2 हेन्स हामीले चाहिँ के निकालेको छौं एंगल a इक्वल टु 45 त्यस्तै a इक्वल टु हैन a इक्वल टु र c इक्वल टु के त √2 आन्सर है यसरी गर्न सकिन्छ। हस्त साथीहरु विद्यार्थी भाइ बहिनीहरु धन्यवाद। हाम्रो भिडियो सक्यो क्वेशन्स नम्बर 2 सक्यो। च्यानलमा नयाँ हुने साथीहरुले सब्स्क्राइब गर्नु होला भिडियो मन परे शेयर गर्नु होला। हस्त धन्यवाद।